नमस्कार, नेपाल अनलाइन स्कुलमा यहाँहरूलाई स्वागत छ। हामी अहिले कक्षा 4को साइन्स विषय पढ्ने क्रममा छौँ। कक्षा 4को साइन्समा टोटल 18वटा च्याप्टर रहेका छन् र 18वटा मध्ये हामीले अगाडिको 9वटा च्याप्टरहरू पढिसकेका छौँ। आज हाम्रो 10औं क्लास रहेको छ र हाम्रो 10औं क्लासमा हाम्रो च्याप्टरको नाम रहेको छ नेचुरल डिजास्टर। अब नेचुरल डिजास्टर च्याप्टर पढ्नको लागि फर्स्टमा हामीलाई नेचुरल डिजास्टर भनेको के हो भन्ने कुरा थाहा हुनुपर्छ। अब हाम्रो नेचरमा यस्ता धेरै इन्सिडेन्टहरू हुने गर्छन्, यस्ता धेरै घटनाहरू हुने गर्छन् जसले चाहिँ हाम्रो जनधनको क्षति हुने गर्छ। अब त्यस्ता घटनाहरू कि त हामीले आफै पनि गरेका, आफै पनि निम्त्याएका हुन सक्छौँ, या त नेचरले आफै नै त्यस्तो घटना घटाएको पनि हुनसक्छ। त्यस्ता डिफ्रेन्ट टाइप अफ इन्सिडेन्ट्सलाई, त्यस्ता डिफ्रेन्ट घटनाहरू जसले चाहिँ हाम्रो क्षति हुने गर्छ, हाम्रो विनाश हुने गर्छ, त्यस्ता घटनाहरूलाई हामी नेचुरल डिजास्टर्स भन्ने गर्छौँ। नेचुरल डिजास्टर्सलाई नेपालीमा प्राकृतिक प्रकोप भन्ने गरिन्छ। यो प्रकृतिकै प्रकोप भएकाले प्राकृतिक तवरबाट नै, प्रकृति फ्रम द मिडियम अफ नेचरबाटै यस्तो नराम्रा घटनाहरू, हामीलाई क्षति हुने घटनाहरू हुने भएकाले हामी यसलाई नेचुरल डिजास्टर भन्ने गर्छौँ। नेचुरल डिजास्टर्स लाइक फ्लड, ल्यान्डस्लाइड, फायर, स्टर्म, अर्थक्वेक etc. They cause a huge loss of living beings and property. यो बाढी, पहिरो, आगलागी, हावाहुरी, यो भुइँचालो, यस्ता धेरै प्रकारका नेचुरल डिजास्टर्सहरू हुने गर्छन् है। यी सबै नेचुरल डिजास्टरहरूले चाहिँ मान्छेको या त जनावरहरूको या त हाम्रो अरू रिसोर्सेसको, जस्तै आगलागीले यहाँ जङ्गल सखाप गर्दैछ है, यहाँ बस्ती नै सखाप हुन लागिरहेको छ यो भुइँचालोले गर्दा, यता घरहरू डुबानमा छन्। त्यही भएर नेचुरल डिजास्टर्सले चाहिँ एकदमै धेरै क्षति, एकदमै धेरै विनाश गर्ने गर्छ। अब आजको हाम्रो क्लासमा चाहिँ हामी यो नेचुरल डिजास्टरको के इफेक्ट हुन सक्छ, यो नेचुरल डिजास्टरलाई रोक्न सकियो भने कसरी रोक्न सक्ने होला, यस्ता कुराहरू पढ्न गइरहेका छौँ। फर्स्टमा सुरु गरौँ फ्लड्सबाट। फ्लड भनेको बाढी। बाढी आउने गर्छ मोस्टली धेरै जसो रेनी सिजन अर्थात् वर्षायाममा। पानी परेको बेला चाहिँ के हुन्छ भन्दाखेरि त्यो नदीको जुन पानी हुन्छ नि, नदीमै रहेको पानी, त्यो नदीमा रहेको पानीमा आकाशबाट झरेको पानी थपिन्छ र धेरै पानी भएको कारणले त्यो नदी ओभरफ्लो हुने गर्छ। नदीबाट पानी बाहिर निस्किन्छ र हाम्रो जग्गाभित्र पस्छ, जमिनभित्र पस्छ। यस्तो धेरै हानि, यस्तो धेरै विनाशहरू हुने गर्छ र यो प्रोसेसलाई हामी फ्लड या बाढी भन्ने गर्छौँ। The flood sweeps away the bridges, lands, human beings, animals, trees, etc. यसले ब्रिजहरू बगाइरहेको हुन्छ, हाम्रो जमिनहरू, मान्छेहरू नै कति विनाश भइरहेका हुन्छन् है, एनिमलहरू, ट्रीहरू, यस्ता धेरै कुराहरूमा फ्लडले एफेक्ट गर्ने गर्छ र यो दुवैको यो भएको कारणले हामीलाई एकदमै धेरै क्षति हुने गर्छ। मान्छेहरू मर्ने गर्छन्, हाम्रो प्रपर्टी, हाम्रो जग्गा जमिन, घरहरू सबै लस हुने गर्छ है। तर अब फ्लड नेचुरल डिजास्टर भए पनि हाम्रो मान्छेहरूले गर्दा पनि बाढी आइरहने गर्छ है। त्यही भएर हामी यो बाढीलाई प्रिभेन्ट गर्न सक्छौँ। अब त्यो चाहिँ कसरी भन्दाखेरि हामीले रुख रोपाई गऱ्यौँ भने चाहिँ, हामीले रुख रोप्यौँ भने चाहिँ यो फ्लड एकदमै मजाले प्रिभेन्ट हुन सक्छ। किनकि यो ट्रीहरूको रुट हुन्छ नि, त्यो ट्रीहरूको जरा, त्यसले चाहिँ सोइललाई एकदमै मजाले पक्रिएर राख्छ। अनि फेरि यो पक्रिनुको साथसाथै आकाशबाट जुन पानी पर्छ नि, त्यो आकाशको पानीलाई पनि उसले सोच्ने गर्छ। किनकि प्लान्टहरूलाई, ट्रीहरूलाई त पानी एकदमै धेरै इम्पोर्टेन्ट हुन्छ। त्यही भएर त्यो पानी अर्को रिभरहरूमा, नदीहरूमा धेरै जाँदैन र सिधै र प्लान्टहरूले नै धेरै एब्जर्ब गर्ने गर्छन्। त्यो एकदमै कम पानी मात्रै रिभरमा पुग्ने भएकाले बाढी हुने गर्दैन। अनि त्यसको साथसाथै चाहिँ त्यो पानीमा, रिभरमा जुन करेन्ट हुन्छ नि, करेन्ट भनेको बिजुली होइन, त्यो रिभर जुन तरिकाले फ्लो गरिरहेको हुन्छ, जुन तरिकाले बगिरहेको हुन्छ नि, त्यो बग्ने तरिकालाई पनि कन्ट्रोल गर्न एकदमै धेरै हेल्प गर्छ ट्री प्लान्टेसनले। त्यही भएर हामीले नदीको किनारमा रुख रोप्न थाल्यौँ भने नि, चाहिने बेलामा रुख काट्न छोड्यौँ भने नि, त्यस्तो गर्दाखेरि चाहिँ फ्लड भनेको बाढी आउनबाट एकदमै मजाले प्रिभेन्ट गर्न सकिन्छ। त्यसका साथसाथै इम्ब्याक्टमेन्ट्स या ड्यामहरू भनेको बनायौँ भने चाहिँ त्यो रिभरको फ्लो हुन्छ, त्यो रिभरको जुन बग्ने तरिका हुन्छ, बग्ने जुन प्याटर्न हुन्छ नि, त्यसलाई पनि कन्ट्रोल गर्न सक्छौँ। सँगसँगै त्यो रिभर या स्ट्रिम, खोलानालाहरूमा हामी जुन स्यान्ड र स्टोन पाउँछौँ नि, त्यो बालुवा, ढुङ्गा, त्यो पनि निकाल्नु हुँदैन क्या। त्यो निकाल्यो भने चाहिँ त्यो रिभरको फ्लो बिग्रिन्छ र त्यो रिभर यताउति गएर
आफ्नो फ्लोबाट बाहिर निस्किने गर्छ र त्यसले हामीलाई धेरै हार्म हुनसक्छ। त्यही भएर हामीले नचाहिने बेलामा बालुवा र ढुङ्गा पनि नदीबाट निकाल्नु हुँदैन। हेरौँ न हामी यहाँ फ्लडले कसरी यो घरलाई डुबाइरहेको छ, त्यस्तै यहाँ पुरै बस्ती नै डुबानमा छ, त्यस्तै यहाँ पनि फ्लडका इफेक्टहरू देख्न सक्छौँ। र फ्लडबाट बच्नको लागि हामीले ट्री प्लान्टेसन गर्न एकदमै धेरै जरुरी छ। हामीले रुखका साना साना बिरुवाहरू रोप्नुपर्छ र त्यसपछि मात्रै फ्लड कन्ट्रोल हुन सक्छ। ल्यान्डस्लाइड ल्यान्डस्लाइड भनेको पहिरो पनि बाढी जस्तै रेनी सिजनमै हुने गर्छ। जब पानी धेरै पर्छ नि, त्यसले चाहिँ हाम्रो सोयल भनेको कुनै पनि सर्फेस, कुनै पनि जमिनको चाहिँ जुन माटो हुन्छ त्यो चाहिँ एकदमै वेट हुने गर्छ, चिसो बनाउने गर्छ। त्यो चिसो बनाएपछि त्यो माटो हेभी हुन्छ, भारी हुने गर्छ र तलतिर झर्ने गर्छ। यही प्रोसेसलाई ल्यान्डस्लाइड भन्ने गरिन्छ। ल्यान्ड जब स्लाइड हुन्छ नि, त्यही प्रोसेसलाई ल्यान्डस्लाइड भन्ने गरिन्छ। अब ल्यान्डस्लाइड हुँदाखेरि चाहिँ नि ढुङ्गाहरू, माटोहरू चाहिँ एकदमै छिटो तल झर्ने गर्छन् र त्यो झरेपछि चाहिँ उनीहरू हाउसेस, फार्म्स, पिपल, एनिमल जे आयो त्यहीलाई बाटोमा पुर्दै लग्ने गर्छन्। र त्यो भएकै कारणले कहिलेकाहीँ नदीनालाहरू पनि ब्लक हुने गर्छन्। त्यो किनकि नदीमा जब माटो, ढुङ्गा यस्तो धेरै जोडले खसिरहेको माटो जब नदीनालामा पुग्ने गर्छ नि, त्यसले नदीको बाटो ब्लक गरिदिन्छ र त्यहीँबाट बाढी पनि आउने गर्छ। अब ल्यान्डस्लाइडले यति धेरै हार्म गर्छ है, यसलाई पनि बचाउने तरिकाहरू छन् र त्यो तरिका चाहिँ हामीले ल्यान्डस्लाइडलाई पनि फ्लड जसरी नै प्रिभेन्ट गर्न सक्छौँ। ल्यान्डस्लाइड हुनबाट पनि हामी फ्लड जसरी नै रोक्न सक्छौँ। कसरी? रुख रोपेर। जब हामी रुख रोप्छौँ नि, हामीले फ्लडमै पढे जस्तै रुख रोपेपछि त्यसले जमिनलाई पक्रिएर राख्छ र जमिनलाई पक्रिएपछि त्यो जमिन जति नै पानी परे पनि झर्ने प्रोबेबिलिटी चाहिँ एकदमै कम हुन्छ। त्यही भएर त्यो रुखले चाहिँ त्यो जमिनलाई एकदमै मजाले होल्ड गरेर राख्छ र त्यो भएका कारणले चाहिँ ल्यान्डस्लाइडबाट हामी बच्न सक्छौँ। त्यस्तै हामीले कुनै पनि ठाउँमा एनिमलहरूलाई चराइराख्नु हुँदैन। जस्तै एउटै ठाउँमा हामीले एनिमलहरूलाई चराइराख्यौँ भने नि त्यो ठाउँको ग्रास एकदमै छिटै डिस्ट्रोय हुन्छ। अनि त्यो ठाउँको ग्रास एकदमै छिटो डिस्ट्रोय भएपछि त्यो ठाउँको सोयल, त्यो ठाउँको जुन माटो छ त्यो पनि एकदमै लुज हुन्छ। अब माटो लुज भएपछि, माटो कमजोर भएपछि त पानी पर्ने बित्तिकै त्यो जमिनलाई बगाएर लगिहाल्छ र त्यसले हुन्छ ल्यान्डस्लाइड। त्यस्तै अर्को एउटा राम्रो तरिका भनेको टेरेस फार्मिङ। जस्तै हामी यो फोटोमा हेर्न सक्छौँ नि कसरी यो टेरेस जस्तो यो भर्याङ जस्तो बनाएर फार्मिङ गरिएको छ। त्यस्तै टेरेस फार्मिङ गरेपछि चाहिँ ल्यान्डस्लाइड हुनबाट हामी एकदमै मजाले प्रिभेन्ट गर्न सक्छौँ। त्यही भएर टेरेस फार्मिङ इज अ भेरी इम्पोर्टेन्ट मेजर टु प्रिभेन्ट ल्यान्डस्लाइड। त्यस्तै हामीले एनिमलहरूलाई ओभरग्रेजिङ गराउनु हुँदैन, एउटै ठाउँमा धेरै चराइराख्नु हुँदैन। त्यस्तै रुख रोपाइ गर्न छोड्नु हुँदैन। हामीले जहाँ भेट्यो त्यहाँ रुख रोपिहाल्नुपर्छ ताकि फ्लड नहोस्, ल्यान्डस्लाइड नहोस् र यिनीहरूले कुनै हानि गर्न नसकुन्। त्यस्तै फायर भनेको चाहिँ हाम्रो लागि एकदमै इम्पोर्टेन्ट रिसोर्स हो नि। हामी खाना पकाउन युज गर्छौँ, हामी आफूलाई तताउन युज गर्छौँ। त्यस्तै फायर भनेको चाहिँ हाम्रो लागि एकदमै धेरै इम्पोर्टेन्ट रिसोर्स हो। तर यदि फायर कन्ट्रोलभन्दा बाहिर गयो भने, हाम्रो कन्ट्रोलभन्दा बाहिर गयो भने यसले धेरै डिस्ट्रक्सन गर्न सक्छ। यसले मान्छेलाई डिस्ट्रोय गर्न सक्छ, मान्छेहरूको जनधनको क्षति हुनसक्छ, वस्तुभाउलाई मार्न सक्छ। त्यही भएर फायरलाई चाहिँ एकदमै कन्ट्रोलमा राख्नुपर्छ। अर्को कुरा भनेको फायरले अब जब वन जङ्गलमा आगो लाग्छ नि, त्यो बेला चाहिँ त्यो जङ्गलमा पाइने प्लान्ट्स र एनिमल्स, जङ्गलमा पाइने प्लान्ट र एनिमल दुवै चाहिँ डिस्ट्रोय हुन्छन्। त्यसका साथसाथै अब वन जङ्गलमा प्लान्टहरू भनेको रुखहरू डिस्ट्रोय भएपछि त त्यहाँको सोइललाई होल्ड गर्ने पनि भएन नि त केही पनि। त्यही भएर त्यही कारणले ल्यान्डस्लाइड पनि हुने गर्छ। अब प्लान्ट पनि छैन, एनिमल पनि छैन, ल्यान्डस्लाइड भइरहेको छ एउटै ठाउँमा, त्यस्तो भएपछि इन्भाइरोमेन्ट नै डिसब्यालेन्स हुन खोज्छ। भनेको त्यो ठाउँलाई मात्रै होइन, अरू धेरै ठाउँलाई पनि त्यस्तै प्रब्लम हुनसक्छ। त्यही भएर चाहिँ हामीले जहाँ त्यही फायरवुड छोड्नु हुँदैन। अनि हाम्रो घरमा जुन आगो बल्ने सामानहरू छ नि, त्यसलाई हामीले एकदमै सेफ राख्नुपर्छ। अनि फेरि
अर्को भनेको चाहिँ यो केरोसिन, मट्टीतेल, पेट्रोल यस्ता जुन सामान हुन्छन् नि जसले चाहिँ आगो छिट्टै पक्रिन सक्छ, त्यस्तो सामानहरूलाई चाहिँ त्यो क्यान्डल या त अरू टुकीबत्ती यस्तै कुनै आगो बलिरहेको कुराबाट एकदमै टाढा राख्नुपर्छ। किनकि राखेन भने त्यसले छिट्टै आगो पक्रिन सक्छ र चारैतिर त्यो आगो फैलिएर एकदमै धेरै क्षति हुनसक्छ। त्यस्तै जब हामी जङ्गलमा हिँडिरहेका हुन्छौँ या त वस्तुभाउ चराइरहेका हुन्छौँ या त शिकार गर्न नै जान्छौँ, यस्तो बेला चाहिँ हामीले कहिले पनि त्यो चुरोटको ठुटाहरू हुन्छन् या त सलाइको बलिरहेको काँटीहरू त्यसलाई चाहिँ जङ्गलमा कहिले पनि ननिमाइकन छोड्नु हुँदैन। किनकि हामीले ननिमाइकन छोड्यौँ भने जङ्गलमा आगो लाग्न सक्छ, त्यसले वन डढेलो हुनसक्छ, धेरै बेफाइदाहरू हुनसक्छन्। हामीले अघि नै पढिसक्यौँ नि, त्यही भएर हामीले यस्तो चाहिँ कहिले पनि गर्नु हुँदैन। भर्खर हामीले भन्यौँ नि फायरबाट कसरी बच्ने, त्यही नै हो। हामी टु सेभ अस फ्रम फायर वी सुड एक्सटिङ्ग्विस इट आफ्टर द कम्प्लिसन अफ द टास्क एट होम। भनेको हामीलाई चाहिएको छैन भने हामीले आगो कहिले पनि बाल्नु हुँदैन। हाम्रो काम सकिने बित्तिकै हामीले त्यो आगो निभाइहाल्नुपर्छ। त्यस्तै कुनै पनि बलिरहेको सलाइको काँटी छ भने त्यसलाई पनि वरिपरि जथाभावी छोड्नु हुँदैन। त्यस्तै हाम्रो मट्टीतेल या पेट्रोल त्यसलाई आगोको नजिक लग्नु हुँदैन। त्यस्तै हाम्रो घरमा यदि कुनै इलेक्ट्रिकल सामान छन् भने, इलेक्ट्रिकल अप्लायन्स छन् भने त्यसलाई हामीले विचार गरेर मात्र युज गर्नुपर्छ। यदि त्यो इलेक्ट्रिकल अप्लायन्सेसलाई हामीले युज गर्न सक्ने त्यो अप्लायन्सको क्यापासिटीभन्दा एकदमै धेरै चलाउन खोज्यौँ भने चाहिँ त्यसले सर्ट सर्किट हुनसक्छ। सर्ट सर्किट भएपछि त्यो तारमा आगो बल्न सक्छ र त्यसले पुरै घर नै जलाउन सक्छ। त्यसका साथसाथै हामीले केटाकेटीहरूलाई कहिले पनि आगोसँग खेल्न दिनु हुँदैन। त्यसका साथसाथै पटाकाहरू पनि यदि हामीले कहिले चलाउने हो भने नि हामीले एकदमै केयरफुल, एकदमै सावधानीपूर्ण मात्रै चलाउनुपर्छ। हेरौँ न यहाँ कसरी आगो लागेर पुरै घरबार डढिरहेको छ। त्यस्तै यहाँ पनि पोलमा आगो बलिरहेको छ। पोलमा त्यो हामीले भन्यौँ नि अघि, बिजुलीका तारहरूबाट पनि आगो बल्न सक्छन् भनेर। त्यस्तै यहाँ डढेलो लागिरहेको छ वन जङ्गलमा, यता रुखहरू जलिरहेका छन् है। त्यही भएर यस्ता फायरका, आगलागीका यस्ता धेरै इफेक्टहरू हुन सक्छन्। साथसाथै यसलाई बचाउने कसरी भन्दाखेरि यदि कुनै तारमा यसरी आगो बलिरहेको छ भने हामीले छिट्टै निभाइहाल्नुपर्छ र यसलाई बलिरहन दिनु हुँदैन। त्यस्तै यहाँ चुरोटका जुन ठुटाहरू छन् या त बलिरहेको सलाइको काँटी छ यसलाई कहिले पनि जङ्गलमा छोड्नु हुँदैन, जहिले पनि निभाएरै राख्नुपर्छ। त्यस्तै यदि यो पटाकाहरू यसरी जथाभावी तरिकाले खेल्नु हुँदैन। हामीले एकदमै सेफली थोरै मात्र एकैचोटिमा धेरै एउटा युज गर्नु हुँदैन। किनकि धेरै भयो भने जता पनि त्यो आगो फैलिन सक्छ र चारैतिर डिस्ट्रक्सन हुन सक्छ। अब हामी पढौँ अर्थक्वेकको बारेमा। अर्थक्वेक अर्थात् भुइँचालो। अर्थक्वेक भनेको चाहिँ खासमा के हो भन्दाखेरि जमिन हल्लिने प्रोसेसलाई अर्थक्वेक भनिन्छ। द प्रोसेस इन विच द अर्थ क्वेक्स, अर्थ हल्लिने प्रोसेस अर्थक्वेक हो। अर्थक्वेक्स आर अ सडन एन्ड क्विक सक अफ द अर्थ सर्फेस। यो अर्थको जुन सर्फेस हुन्छ त्यो सर्फेस अचानक मुभ हुने प्रोसेसलाई हामी अर्थक्वेक भन्ने गर्छौँ। अब म छोटकरीमा अर्थक्वेक कसरी हुन्छ भनेर बुझाउँछु। हाम्रो जुन अर्थ छ नि त्यो अर्थको बाहिरपट्टिको भागलाई हामी क्रस्ट भन्ने गर्छौँ है। यो जुन अर्थको क्रस्ट छ यो चाहिँ एउटा सिङ्गो ल्यान्डको टुक्रा मात्रै होइन। त्यो अर्थको क्रस्टलाई एकदमै सानो टुक्रामा डिभाइड गरिएको हुन्छ, तर त्यस्तो धेरै सानो पनि होइन। त्यो अर्थको क्रस्टलाई ठुलै टुक्रामा डिभाइड गरिएको हुन्छ भन्न पनि मिल्छ। त्यस्ता अर्थका टुक्राहरूलाई हामी टेक्टोनिक प्लेट भन्ने गर्छौँ। अब यो टेक्टोनिक प्लेटहरू चाहिँ कस्ता हुन्छन् भन्दाखेरि तिनीहरू चाहिँ जहिले पनि मुभ गरिरहेका हुन्छन्, कि त पुश गरिरहेका हुन्छन् एकअर्कालाई है। भनेको तिनीहरू चाहिँ एकदमै कन्जस्टेड भएर एकदमै धकाल गरेर बस्ने गर्छन् एकअर्कासँग है। अब जब उनीहरू मुभ गरिरहेका हुन्छन् नि आइदर दे गेट स्क्विज्ड अर स्ट्रेच्ड, भनेको कि त कचाकुचुक भएर बस्छन् कि त तन्किएर फैलिएर बस्छन्। अब जब यस्तो हुन्छ नि, अब कि त एउटा तन्किरहेको छ एउटा फैलिरहेको छ, यस्तो हुने क्रममा चाहिँ यो रक्सको चाहिँ एजेस बन्ने गर्छ क्या। कस्तो भन्दाखेरि जब रकहरू चाहिँ यता हेर न यता वरिपरि ढकाल गरिरहेका हुन्छन् नि, तब यो वाला ठाउँमा चाहिँ नि एकदमै कुच्चिने गर्छन् के। अब फोर्सले एकअर्कालाई ढकालिसकेपछि त कचाकुचुक त हुने भइहाल्यो नि त नि। अनि त्यो जुन फोर्स हुन्छ, त्यो ढकेल्ने जुन फोर्स हुन्छ त्यो चाहिँ एकदमै ठुलो हुन्छ।
द रक्स देन मुभ विथ ह्युमङ्गस फोर्स भनेको एकदमै ठुलो फोर्सले एकअर्कालाई ढकाल गर्ने गर्छन् र यस्तो एकदमै ठुलो फोर्स लगाएपछि यो ठुलो फोर्सलाई हामी अर्थक्वेक भन्ने गर्छौँ किनकि फोर्स त एकदमै ठुलो हुन्छ र यो ठुलो फोर्स भएपछि चाहिँ एकदमै जोडले हल्लिने गर्छ अर्थको पुरै क्रस्ट अर्थको त्यो दुईटै प्लेटहरू है त्यो हल्लिएपछि हामी अर्थक्वेक फिल गर्छौँ अर्थ हल्लिएको फिल गर्छौँ र त्यसैलाई हामी अर्थक्वेक भन्ने गर्छौँ अब इफेक्ट अफ अर्थक्वेक हेरौँ है अब जमिन त हल्लिने भइहाल्यो जमिन हल्लिएपछि नि जमिनमा रहेका कुराहरू चाहिँ एकदमै नराम्ररी इफेक्ट हुने गर्छन् अब कस्तो हुन्छ भन्दाखेरि ग्राउन्ड वाटर भनेको ग्राउन्डभित्र रहेको वाटर या त ल्यान्डस्लाइड हुने गर्छ या त मड फ्लो हुने गर्छ भनेको माटोहरू चारैतिरबाट फैलिने गर्छन् ल्यान्डस्लाइड हुने गर्छ साथसाथै जमिनभित्र ग्राउन्डमा रहेको वाटर जुन हुन्छ नि त्यो ग्राउन्डमा रहेको वाटर त आफ्नै ढङ्गले बगिरहेको हुन्छ नि त नि तर अर्थक्वेक भएपछि चाहिँ त्यो वाटरको फ्लो नै चेन्ज हुन्छ त्यसको साथसाथै हाम्रो बिल्डिङहरू ढल्ने गर्छन् यस्तो ड्यामेज हुने गर्छ है अनि ब्रिजेसहरू पाइपलाइन्सहरू रेलवेजहरू अनि हाम्रो इम्ब्याङ्कमेन्ट्स ड्याम यस्तो धेरै स्ट्रक्चरहरू चाहिँ इफेक्ट हुने गर्छन् सुनामी र फायर पनि अर्थक्वेकका एकदमै मेजर इफेक्ट हुन् जब ओसनवाला एरियामा अर्थक्वेक आउँछ नि त्यतिखेर त्यो ओसन एकदमै ठुलो भएर राइज हुने गर्छ र त्यो ओसनको किनारमा या त सीको किनारमा रहेका जुन बस्तीहरू हुन्छन् त्यहाँ बस्ने जुन मान्छेहरू हुन्छन् त्यो मान्छेहरूले सुनामी खेप्नुपर्छ है सुनामीले उनीहरूको घरबार जग्गा मान्छेहरूलाई नै बगाएर लग्छ एनिमलहरूलाई नै बगाएर लग्छ त्यसको साथसाथै आगलागी हुने पनि एकदमै धेरै डर हुन्छ अर्थक्वेकको बेला हाम्रो वैशाख 12 गते जुन भूकम्प आएको थियो नि या त अप्रिल 15 2015 को जुन नेपालको अर्थक्वेक थियो नि नेपालको भुइँचालो थियो नि त्यसले पनि एकदमै धेरै जनधनको क्षति गर्यो अब हामी भुइँचालोले एकदमै धेरै डिस्ट्रक्सन गर्छ भन्ने कुरा त पढ्यौँ तर त्यो डिस्ट्रक्सनबाट अब बिल्डिङहरूलाई त धेरै बचाउन सकिँदैन तर आफूलाई चाहिँ कसरी बचाउने भन्ने कुरा चाहिँ हामी अब पढ्न गइरहेका छौँ जब अर्थक्वेक आइरहेको हुन्छ नि हामीले आफूलाई चाहिँ कुनै स्टेबल टेबल या त डोर फ्रेमको साइडमा लुकाउनुपर्छ जब जमिन हल्लिरहेको हुन्छ हामीले चाहिँ कुनै टेबल मुनि गएर लुक्नुपर्छ या त ढोका पछाडि गएर लुक्नुपर्छ किनकि त्यो ठाउँहरू चाहिँ एकदमै स्ट्रङली बिल्ट हुन्छ एकदमै बलियो गरी बनाइएको हुन्छ त्यही भएर त्यो चाहिँ ढल्ने चान्स एकदमै कम हुन्छ त्यसको साथसाथै हामी यदि घरमा छैनौँ तर घरभन्दा बाहिर छौँ भने हामीले चाहिँ ठुला बिल्डिङहरू या त ब्रिजेसहरू या त बिजुलीका खम्बाहरू हुन्छ नि त्योभन्दा टाढै बस्नुपर्छ र खुला चौरमा आएर बस्नुपर्छ त्यस्तो भयो भने किनकि यदि जमिन हल्लिरहेको बेला उनीहरू ढले भने हामी माथि त ढल्दैन नि त्यही भएर हामीले खुला एरियामा गएर बस्नुपर्छ त्यसको साथसाथै हामीले ल्यान्डस्लाइड रकफल यस्तो हुन सक्न चान्स भएको जुन जमिनहरू हुन्छ त्योभन्दा चाहिँ टाढै गएर बस्नुपर्छ जब अर्थक्वेक सकिसक्छ नि हामीले ग्यास वाटर इलेक्ट्रिसिटी पाइप्स यस्तो कुराहरू चाहिँ एकचोटि चेक गर्नुपर्छ कतै केही लिक त भइरहेको छैन भनेर किनकि यदि लिक हुन थाल्यो भने त्यहाँ आगो लाग्ने डर पनि हुनसक्छ अब यो सबै कुरा भइसकेपछि चाहिँ हामीले रेडियो सुनेर या त अरू कुनै इन्फर्मेसनको तरिकाबाट इन्स्ट्रक्सनहरू लिँदै गर्नुपर्छ र अथोरिटीले भनेको जुन पावरमा हुने भनेको जुन जान्ने बुझिएका मान्छेहरू हुन्छन् उनीहरूको थ्रुबाट चाहिँ इन्फर्मेसन लिनुपर्छ र त्यसै अनुसार फलो गर्दै जानुपर्छ यो जुन फोटो छ यो नेपालकै अर्थक्वेकको यो हाम्रो वैशाख 12 गते भएकै भुइँचालोको फोटो हो हेर्नु न हामी यहाँ हेर्न सक्छौँ कि कति धेरै डिस्ट्रक्सन भएको छ त्यस्तै अर्थक्वेकले गर्दा यहाँ आगो लागेको सिचुएसन छ अर्थक्वेकले गर्दा यहाँ ल्यान्डस्लाइड भएको सिचुएसन छ र यहाँ अर्थक्वेकबाट कसरी बच्ने भन्ने फोटोहरू छ अर्थक्वेक भएको बेला हामी टेबल मुनि गएर बस्नुपर्छ ताकि हामी अरू कुराहरूबाट बच्न सकौँ त्यसका साथसाथै हामीले यस्तो बिजुलीको पोलहरूबाट टाढै बस्नुपर्छ हामी यदि गाडीमा छौँ भने पनि गाडीलाई पनि यो पोलहरूबाट टाढै राख्नुपर्छ अब हामी लास्ट पढ्न गइरहेका डिजास्टरको नाम हो भोल्केनो भोल्केनो चाहिँ हाम्रो नेपालमा छैन भोल्केनो भनेको चाहिँ खासमा के हो भन्दाखेरि भोल्केनो इज अ माउन्टेन भोल्केनो भनेको खासमा एउटा माउन्टेन हो जसको मुनि चाहिँ देयर इज अ पुल अफ मोल्टन रक भनेको पग्लिएका रकहरू लाभाहरू हुने गर्छन् मागमा हुने गर्छ खासमा माउन्टेनको भित्र र जब भोल्केनो फुट्छ नि त्यतिखेर चाहिँ त्यो मागमा लाभा बनेर बाहिर निस्किन्छ
त्यसै प्रोसेसलाई हामी भोल्केनो भन्ने गर्छौँ। खासमा के हुन्छ भन्दाखेरि नि जब माउन्टेनभित्र प्रेसर एकदमै धेरै हुन्छ त्यो प्रेसर चाहिँ अचानक एकदमै धेरै भएर बिल्ड हुन्छ र इरप्सन हुन्छ भनेको त्यो भोल्केनो प्रेसर एकदमै धेरै भएपछि फुट्ने गर्छ। द ग्यासेस एन्ड रक सुट अप थ्रु द ओपनिङ एन्ड स्पिल ओभर एन्ड फिल द एयर विथ लाभा फ्रेगमेन्ट्स भनेको ग्यासहरू निस्किने गर्छ, त्यसका साथै ढुङ्गा निस्किने गर्छन् है। हामी यहाँ फोटोमा हेर्न सक्छौँ नि कसरी ग्यासहरू ढुङ्गाहरू बाहिर निस्किरहेका छन्। अनि त्यो निस्किएपछि चाहिँ त्यो माउन्टेनको वरिपरि यसरी लाभा भएर लाभाको रूपमा बस्ने गर्छन्। अनि इरप्सन्स क्यान कज ल्याटरल ब्लास्ट, लाभा फ्लोज, हट एश फ्लोज, मडस्लाइड, एभलान्चेस, फलिङ एश एन्ड फ्लड्स। इरप्सन भएको बेला चाहिँ साइडमा पनि ब्लास्ट हुने गर्न सक्छन्। त्यसका साथसाथै लाभा बाहिर फ्लो हुने गर्छ, तातो खरानी बाहिर फ्लो हुने गर्छ, मडस्लाइड, एभलान्च भनेको एकदमै ठुलो हावाहुरी आउन सक्छ। त्यसका साथसाथै बाढी पनि आउन सक्छ भोल्केनोको असरले गर्दा। भोल्केनो इरप्सनहरू चाहिँ एकदमै धेरै खतरा हुने गर्छन्। त्यस्तो धेरै लाभा बाहिर निस्किसकेपछि नि त्यो भोल्केनोको वरिपरि जस्ता जुन जङ्गलहरू रहेका हुन्छन्, जुन फरेस्टहरू रहेका हुन्छन् नि त्यो फरेस्टलाई पुरै एकैचोटिमा पुरै जलाउन सक्छ। भोल्केनोको अरू असर भनेको चाहिँ भोल्केनोले गर्दा सुनामी आउन सक्छ, अरू बाढीहरू आउन सक्छन्, भोल्केनोले भुइँचालो पनि ल्याउन सक्छ है, मड फ्लोज, रक फल्स यस्ता धेरै धेरै इफेक्ट हुन सक्छन् भोल्केनोको। हामी यहाँ फोटोमा पनि हेर्न सक्छौँ कसरी भोल्केनो बगेर यसरी आइरहेको हुन्छ। त्यस्तै यहाँ भोल्केनोले कसरी सबै कुरा, सबै यो वन जङ्गल त्यसको साथसाथै यो घरहरू सबै सखाप पारेको छ है। यसरी भोल्केनोको लाभाहरू बाहिर निस्किन्छन्, यसरी भोल्केनोको लाभाहरू बाहिर बग्दै गर्छन्। जब यो भोल्केनो नफुटिरहेको बेला हुन्छ नि त्यस बेला भोल्केनोको माउन्टेन यस्तो देखिन्छ। यसलाई हामी डोर्मेन्ट भोल्केनो भन्ने गर्छौँ किनकि यहाँबाट अहिले लाभा निस्किएको छैन नि त नि, तर कुनै पनि बेला निस्किन सक्छ। यस्तै लाभा निस्किरहेकै भोल्केनोलाई चाहिँ हामी एक्टिभ भोल्केनो भन्ने गर्छौँ। र आजको क्लासमा हामीले यस्ता धेरै नेचुरल डिजास्टरहरूको बारेमा पढ्यौँ। भोल्केनो, अर्थक्वेक, फायर, फ्लड, ल्यान्डस्लाइड यस्ता धेरै नेचुरल डिजास्टरहरूको बारेमा पढ्यौँ। कुन कुन नेचुरल डिजास्टरहरूबाट बच्न सकिन्छ र बच्न सक्ने तरिकाहरू के हुन् त्यसको बारेमा पनि पढ्यौँ। आजको हाम्रो क्लास यति नै।